लागू छ दुर्व्यसनी तथा यौन क्रियाकलापको अखडा बन्दै इटहरी रङ्गशाला इटहरी स्थित प्रादेशिक रङ्गशाला उचित व्यवस्थापनको अभावमा पछिल्लो समय लागू औषध दुर्व्यसन तथा अवैध यौन क्रियाकलापको अखाडा बन्न पुगेको छ। निर्माण कम्पनीले समयमै काम सकेर सम्बन्धित पक्षलाई हस्तान्तरण नगर्नु र जिम्मेवारी निकायले पनि एक अर्काको भर पर्दा रङ्गशाला अहिले लागू औषध दुर्व्यसनी र यौन क्रियाकलाप मचाउने अखाडा बन्न पुगेको छ। करिब 22 करोड लगानीमा निर्माण सम्पन्न भए पनि यसको उचित रेखदेख तथा व्यवस्थापन खड्किँदा आफैमा लाजमर्दो स्थिति बनेको छ। खेलकुदसँग सम्बन्धित सबै पूर्वाधार निर्माण भइसके पनि रङ्गशाला रेखदेख गर्ने जिम्मेवार निकाय कुन हो भन्ने विषय नै अलमलमा परेको छ। जिल्ला खेलकुद सुनसरीले रङ्गशाला निर्माणपछि त्यसको संरक्षणको दायित्व इटहरीस्थित राष्ट्रिय जागृति क्लबलाई सुम्पिएको थियो। जागृति क्लबले यसको रेखदेख गर्दै आए पनि पछिल्लो समय यसको व्यवस्थापन स्थानीय सरकारको हुन जाने भन्दै पन्छिएको थियो। कुनै निकायबाट उचित व्यवस्थापन र रेखदेख नभएपछि पछिल्लो समय रङ्गशाला लागू औषध दुवेसनी र यौन अखडा बनेको हो। करोडौँको लगानीमा निर्माण गरिएको रङ्गशाला संरक्षणमा कसैले पनि चासो नदिँदा अहिले झारै झारले कुरूप बनेको छ भने केही भौतिक संरचनाहरू पनि भत्किनुका साथै भवनका झ्यालका सिसा तथा ढोकाहरू फुटेको देख्न सकिन्छ। शौचालयको त कुरा गरेर साध्य नै छैन। रङ्गशालाको अवस्था देखेर बिहान मर्निङ वाक जानेहरू नै हैरान बनेका छन्। नेपालीमा एक उखान छ, हेर्नेलाई भन्दा देख्ने र लाज भने जस्तै रङ्गशालाको अवस्था छ। रङ्गशालामा हुने अवैध क्रियाकलापबारे प्रहरीमा पनि गुनासो नपुगेको होइन। सर्वसाधारणबाट आएको गुनासोलाई मध्यनजर गर्दै प्रहरीले गएको पुस पहिलो साताबाट सो क्षेत्रमा नियमित गस्ती पनि गरेको छ। गस्तीकै क्रममा प्रहरीले पुस पहिलो सातादेखि हालसम्म 6 जनालाई नियन्त्रणमा लिएर छाडिसकेको छ। ठेकदार कम्पनीबाट निर्माण सम्पन्न भइसके पनि सम्बन्धित पक्षलाई हस्तान्तरण गर्न ढिलाइ भएकोले यो समस्या आएको जिल्ला खेलकुद विकास समिति सुनसरीका अध्यक्ष दीपक राईले बताएका छन्।